जनताको राहतको लागि हो नि, नेताको हुनु त होइन होला नि त। यहाँ गाडी आउँदैन भने म कसरी आएँ त? कसले भने गाडी आउँछ? जङ्गको बाजे लिन आउनु भयो नि। गाह्रो छ, गाह्रो छ, डल्लै जस्तो छ, पहिरो छ, ढुङ्गा हाल्दै हाल्दै गाडी बनाउँदै खेल्दै आउनुपर्छ, गाह्रो छ, तर आउन नसक्ने होइन। नीतिगत रूपमा, निर्णयकर्ताको रूपमा, एउटा जिम्मेवार राजनीतिक दलको रूपमा हामीले जहाँ जे भूमिका खेल्नुपर्छ त्यो भूमिकामा कहीँ चुक्दिन तपाईँले देख्नुहुन्छ। शोकमा ताली बजाउने भन्ने हुँदैन। यति बेला आस्थाको हिसाबले जुन जेसुकै भए पनि तर चाहिँ मानवीयताको चाहिने भावना सबैमाथि झल्केको छ। यहाँ उद्धार गर्ने कुरामा राज्यले अहिलेसम्म राज्यको उपस्थिति छैन। यो राज्य भनेको नितान्त रूपमा हामीले हाम्रो सङ्गठित सदस्यताको लेबी उठाएर हिजो एक बोरी चामलले एउटा त्रिपाल दिनुपर्छ भनेर हामी चाहिँ तल यो छेपारेदेखि चाहिँ वितरण गर्न थालेको। त्यहाँ चाहिँ वाइसएलका चाहिँ पूर्व हाम्रो मेयर साहब सन्देशले चाहिँ आक्रमण गरेर त्यहाँ चाहिँ रोकिदिनु भयो, तर हामी पनि त्यसलाई खिचो लिएर केही सम्बोधन गरेका छौँ र तपाईँबाट थप सम्बोधन हुन्छ भन्ने कुरा हामीले आशावादी भएका छौँ। र राज्य असाध्यै ढिला चाहिँ यहाँ आइराखेको छ, तल भैँसी चाहिँ भित्रको भित्रै छ, गोठमा छ, गनाइराखेको छ, दुर्गन्धित छ, त्यो पनि सम्भवतः टाइम भएपछि तपाईँले हेर्नु होला। यहाँ अगाडि हामीले 5-7 भैँसी गाडेको त्यो पनि हेर्नुभयो होला। र यहाँका घरहरू, यहाँ केही साथीहरूले के भनिराख्नु भएको छ भन्नुहुन्छ भने यहाँ चाहिँ सत्तापक्षका मान्छेहरूले नितान्त रूपमा यहाँ तिमीहरूले हामीसँग लाग्यो भने, हामीलाई सहयोग गऱ्यो भने तिमीहरूलाई जे पनि हुन्छ, योभन्दा बाहिर गयो भने हामी केही गर्न सक्दैनौँ। यहाँका भवनहरू, हाम्रा घरहरू चर्किराखेका छन्। यो चर्किएकोलाई चाहिँ सामान्य छ भनेर हिजो हामी यत्रो गाउँको मान्छेहरू एउटा शोकमा डुबेर त्यो दाहसंस्कार गर्ने ठाउँमा हामी पुगेका थियौँ। त्यति बेला यहाँ चाहिँ 2-4 पुलिसहरू आएर, 1-2 यहाँका वडा सदस्यहरू आएर तिमीहरूले चाहिँ पाउँदैनौ यो सामान्य छ भनेर अनावश्यक तरिकाले उनीहरूले चाहिँ रिपोर्टिङ गरेर चाहिँ राज्यलाई चाहिँ बुझाउने कोसिस भइरहेको छ। यो रविजीबाट खबरदारी होस् भन्न चाहन्छु। हाम्रो हजुर एउटा चितवन जिल्लाबाट जितेर यहाँ प्रवेश गर्नुभएको छ, हाम्रो मर्का बुझ्नुभएको छ। हामीले चाहिँ अब आगामी दिनहरूमा अब हामी कसरी बच्ने भन्ने कुरा पनि होला, तर यो क्षतिलाई केन्द्रसम्म लिएर यहाँको जो एउटा जति क्षति भएको छ त्यो क्षति लिएर तपाईँले आफ्नो संसदमा पनि बोल्नु भन्न सक्नुहुनेछ। र हामीलाई हाम्रो दुःख पीडा अब हामी घर बाहिर बसेका छौँ, त्यो बसेको घरलाई हाम्रो कति दिनमा चाहिँ हाम्रो घरहरू पुनर्निर्माण हुने, कति दिनमा चाहिँ हामीले चाहिँ कति राहत पाउने है, राज्यको उबाट पक्षबाट हामीले कति पाउने, कुनै सङ्घ संस्थाहरूबाट हामीलाई के हुने, त्यो आएको सङ्घ संस्थाहरूबाट आएकोलाई चाहिँ फिर्ता गरिदिनु भएन, त्यसलाई चाहिँ स्वास्थ्यका साथ रूपमा के हो त भन्दाखेरि यो राहत बाँडिदिनु पाउनु पर्यो। जुन मैले व्यक्तिगत बाँड्छु भने नि मलाई बाँडिदिनु पर्यो, कुनै पार्टीको आएर बाँड्छ भने हामी यतिखेर मानवता देखाउने हो क्या, पार्टी होइन क्या है, यतिखेर त हामी एउटा पीडित छौँ क्या, एउटा भूकम्प गएर हामी चाहिँ तस नस भएको अवस्थामा चाहिँ के हो त भन्दाखेरि हामीले जुनै पनि संस्था आएर हाम्रा घाउहरूमा मलमपट्टी लगाउनुपर्छ, आउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। हामी आज यो गाउँमा यो वडामा भन्नुपर्दा हामी धेरै दुःखी छौँ। आज हाम्रो घरहरू भत्किएका छन् है, हाम्रा भाइ छोराहरू यहाँको मृत्यु भएको छ। तर कुरो के हो त भन्दाखेरि यो विपदमा हामीलाई राहत पर्ने क्रममा यहाँ माथि ग्यामिरकोटमा चाहिँ जाने बाटो छैन भनेर चाहिँ राहत बाँड्ने व्यक्तिहरूलाई पनि गाडी चाहिँ जाँदैन भनेर त्यहाँबाट फर्काइएको छ। यसमा चाहिँ हजुर एउटा पूर्व गृहमन्त्री पनि हो, अब हजुरले पनि प्रत्यक्ष रूपमा चाहिँ यो ठाउँलाई अवलोकन पनि गर्नुभयो र हाम्रा भने मैले हाम्रा यहाँ धेरै क्षति भएको छ। यो क्षतिलाई अब हजुरले चाहिँ राज्यले पाउने अधिकार यो आदिशकोट नगरपालिकाको हकमा मलाई जहाँसम्म लाग्छ हाम्रो रुकुमको यो नेकपा माओवादीको दमदमीमा छ। यो दमदमीमा के हो त भन्दाखेरि यिनीहरूले पक्ष विपक्ष गरिरहेका छन्, राहत बाँड्ने काममा पनि हामी देखिरहेका छौँ। सबभन्दा पहिला कोरोना यो आदिशकोट नगरपालिकामा कोरोना मलाई लागेको थियो, नेपाल सरकारले त्यो कोरोनाको पैसा भनेर चाहिँ के हो त भन्दाखेरि वितरण गर्ने भनेर आदेश गर्यो, त्यो कोरोनाको पैसा मैले पाइनँ। भोलि हाम्रा घर भत्किँदै गर्दा त्यो घर भत्किएको व्यक्तिले कहिले फेरि यो राज्यले दिएको पैसा चाहिँ पाउने होइन कि भन्ने मलाई त्यो चाहिँ एउटा छ। हामी आज यो गाउँमा यो वडामा भन्नुपर्दा हामी धेरै दुःखी छौँ। आज हाम्रो घरहरू भत्किएका छन् है, हाम्रा भाइ छोराहरू यहाँको मृत्यु भएको छ। तर कुरो के हो त भन्दाखेरि यो विपदमा हामीलाई राहत पर्ने क्रममा यहाँ माथि ग्यामिरकोटमा चाहिँ जाने बाटो छैन भनेर चाहिँ राहत बाँड्ने व्यक्तिहरूलाई पनि गाडी चाहिँ जाँदैन भनेर त्यहाँबाट फर्काइएको छ। यसमा चाहिँ हजुर एउटा पूर्व गृहमन्त्री पनि हो, अब हजुरले पनि प्रत्यक्ष रूपमा चाहिँ यो ठाउँलाई अवलोकन पनि गर्नुभयो,
र हाम्रा भने मैले हाम्रा यहाँ धेरै क्षति भएको छ। यो क्षतिलाई अब हजुरले चाहिँ राज्यले पाउने अधिकार यो आदिशको नगरपालिकाको हकमा मलाई जहाँसम्म लाग्छ हाम्रो रुकुमको यो नेकपा माओवादीको दमदमी छ। यो दमदमीमा के हो त भन्दाखेरि यिनीहरूले पक्ष विपक्ष गरिरहेका छन्। राहत बाँड्ने काममा पनि हामी देखिरहेका छौँ। सबभन्दा पहिला कोरियो यो आदिवासी नगरपालिकामा कोरोना मलाई लागेको थियो। नेपाल सरकारले त्यो कोरोनाको पैसा भनेर चाहिँ के हो त भन्दाखेरि वितरण गर्ने भनेर आदेश गर्यो। त्यो कोरोनाको पैसा मैले पाइनँ। भोलि हाम्रो घर भत्किँदै गर्दा त्यो घर भत्किएको व्यक्तिले कहिले फेरि यो राज्यले दिएको पैसा चाहिँ पाउने होइन कि भन्ने मलाई त्यो चाहिँ एउटा छ। अनि आगामी दिनमा हजुरहरू यहाँ आउनुभयो, हजुर एउटा चितवन जिल्लाबाट जितेर यहाँ प्रवेश गर्नुभएको छ, हाम्रो मर्का बुझ्नुभएको छ। हामीले चाहिँ अब आगामी दिनहरूमा अब हामी कसरी बच्ने भन्ने कुरा पनि होला। तर यो क्षतिलाई केन्द्रसम्म लिएर यहाँको जो एउटा जति क्षति भएको छ त्यो क्षति लिएर तपाईँले आफ्नो संसदमा पनि बोल्नु हुन सक्नुहुनेछ। र हामीलाई हाम्रो दुःख पीडा अब हामी घर बाहिर बसेका छौँ, त्यो बसेको घरलाई हाम्रो कति दिनमा चाहिँ हाम्रो घरहरू पुनर्निर्माण हुने, कति दिनमा चाहिँ हामीले चाहिँ कति राहत पाउने है, राज्यको ऊबाट पक्षबाट हामीले कति पाउने, कुनै सङ्घ संस्थाहरूबाट हामीलाई के हुने, त्यो आएको सङ्घ संस्थाहरूबाट आएकोलाई चाहिँ फिका गरिदिनु भएन। त्यसलाई चाहिँ स्वास्थ्यका साथ रूपमा के हो त भन्दाखेरि यो राहत बाँडिदिनु पाउनु पऱ्यो। जसले मैले व्यक्तिगत बाँड्छु भने मलाई बाँडिदिनु पऱ्यो, कुनै पार्टीको आएर बाँड्छ भने हामी यतिखेर मानवता देखाउने हो क्या, पार्टी होइन क्या है। यतिखेर त हामी एउटा पीडित छौँ क्या, एउटा भूकम्प गएर हामी चाहिँ त्रस्त भएको अवस्थामा चाहिँ के हो त भन्दाखेरि हामीले जुनै पनि संस्था र हाम्रा घाउहरूमा मलमपट्टी लगाउनुपर्छ, पाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। मैले बुझेँ। अब अरू है अरूलाई एउटा उहाँले भन्नुभयो, उहाँले नै भन्नुभएको विषय नदोहोऱ्याइकन है, किनभने एकछिन है एउटा कुरा भन्छु है म, हेर्नुहोस् हामीले कुराले चुरा भिज्दैन, काम गर्नुपर्छ नि। त्यस कारणले समस्या मलाई अहिले छोटकरीमा सुनाउने तपाईँले, यहाँ बसेर मैले तपाईँलाई के गर्न सक्छु, कसो के अहिले तत्कालको लागि हो, पछिको लागि त्यसपछि म बताउँला। छोटकरीमा ठ्याक्कै के समस्या परेको छ, ककललाई कहाँ कहाँ भएको छ भन्नु होला है छोटकरीमा। हाम्रो वार्ड आवाजसम्म पनि पुग्नु भयो, दस दिनसम्म पुग्नुपर्ने थियो। जता जता घटनास्थलमा नआइकन यो राजी आउँछ बाथामहरू भएको नेता जाने के आउँछ बाथामहरू छैन। हाम्रो ठुलो घटनास्थल हो यस्तो गर्ने, त्यो सरकार आउँछ त्यसले हेर्छ भने चाहिँ आउनुभयो, राम्रो भयो यस्तो गर्छ। मैले राख्छु मैले आफ्नो कुरा। सर्वप्रथम त हाम्रो रविजीलाई स्वागत छ हाम्रो ठाउँमा। म निर्मल प्रकाश मल्ल, नेकपा एमाले जिल्ला कमिटी सदस्य पनि हो। यति बेला आस्थाको हिसाबले जुन जेसुकै भए पनि तर चाहिँ मानवीयताको चाहिने भावना सबैमाथि झल्केको छ। यहाँ उद्धार गर्ने कुरामा राज्यले अहिलेसम्म राज्यको उपस्थिति छैन। यो राज्य भनेको नितान्त रूपमा हामीले हाम्रो सङ्गठित सदस्यताको लेबी उठाएर हिजो एक बोरी चामलले एउटा त्रिपाल दिनुपर्छ भनेर हामी चाहिँ तल यो छेपारेदेखि चाहिँ वितरण गर्न थालेको। त्यहाँ चाहिँ वाइसएलका चाहिँ पूर्व हाम्रो मेयर साहब सन्देश ले चाहिँ आक्रमण गरेर त्यहाँ चाहिँ रोकिदिनु भयो, तर हामी पनि त्यसलाई खिचो लिएर केही सम्बोधन गरेका छौँ र तपाईँबाट थप सम्बोधन हुन्छ भन्ने कुरा हामीले आशावादी भएका छौँ। र राज्य असाध्यै ढिला चाहिँ यहाँ आइराखेको छ, तल भैँसी चाहिँ भित्रको भित्रै छ, गोठमा छ, गन्ना आइराखेको छ, दुर्गन्धित छ। त्यो पनि सम्भवतः टाइम भएपछि तपाईँले हेर्नु होला। यहाँ अगाडि हामीले पाँच सातवटा भैँसी गाडेको त्यो पनि हेर्नुभयो होला। र यहाँका घरहरू यहाँ केही साथीहरूले के भनिराख्नु भएको छ भन्नुहुन्छ भने यहाँ चाहिँ सत्तापक्षका मान्छेहरूले नितान्त रूपमा यहाँ तिमीहरूले हामीसँग लाग्यो भने हामीलाई सहयोग गऱ्यो भने तिमीहरूलाई जे पनि हुन्छ, योभन्दा बाहिर गयो भने हामी केही गर्न सक्दैनौँ। यहाँका भवनहरू हाम्रा घरहरू चर्किराखेका छन्, यो चर्किएकोलाई चाहिँ सामान्य छ भनेर हिजो हामी यत्रो गाउँको मान्छेहरू एउटा शोकमा डुबेर त्यो दाससास गर्ने ठाउँमा हामी पुगेका थियौँ। त्यति बेला यहाँ चाहिँ दुई चारजना पुलिसहरू आएर एक दुईजना यहाँका वडा सदस्यहरू आएर तिमीहरूले चाहिँ पाउँदैनौ यो सामान्य छ भनेर अनावश्यक तरिकाले उनीहरूले चाहिँ रिपोर्टिङ गरेर चाहिँ राज्यलाई चाहिँ बुझाउने कोसिस भइरहेको छ। यो रविजीबाट खबरदारी होस् भन्न चाहन्छु हाम्रो तर्फबाट, हामी पनि खबरदार गर्ने कुरा। त्यसैले अब योभन्दा लामो नगरौँ, समस्या यी नै हुन्, यसको बिचमा यहाँले अन्य सबैका जिज्ञासा पनि हुनु र यहाँबाट हुने राहतको हामी चाहिँ अपेक्षा राख्छौँ, आशा राख्छौँ। धन्यवाद रवि कमरेला, पुनः पनि स्वागत। अब एउटा काम गरौँ है त, हाम्रो दुःख पीडा समस्या मैले लगभग सुनेको बुझेको देखेकै छु। म दुई दिनदेखि यही नै छु, लगभग थाहा पाएको छु। आदिवासी कोर्टमा अरू ठाउँमा जस्तै जाजरकोटमा भए जस्तै प्रकृति एउटै हो, खालि के भने यहाँ अझ बढी विकटता छ। तर मेरो बुझाइमा
जति विकट भए पनि त्यो विकटता चाहिँ सरकारले निकट बनाउने हो नजिकालाई त सबैजना पुग्छन् टाढामा पुग्नु पर्ने हो भनेर यहाँ गाडी आउँदैन भने म कसरी आएँ त कसले भने गाडी आउँछ गाह्रो छ डल्लै जस्तो छ पहिरो छ ढुङ्गा हाल्दै हाल्दै गाडी बनाउँदै खेल्दै आउनुपर्छ गाह्रो छ तर आउन नसकिने होइन म यहीँ आएको छु आउन नसक्ने अब तपाईँहरूलाई म एउटा कुरा के बताउन चाहन्छु भने यतिखेर जति पनि राजनीतिक दलहरूको समन्वय गर्ने भूमिका हुन्छ त्यतिखेर हामीले त्यो समन्वय हरेक मान्छेलाई राजनीतिक दलका हिसाबले हेर्न मिल्दैन काहीँ कसैलाई कुनै राजनीति यही बेला त पनि तपाईँ हामीले एकता देखाउने तपाईँ एउटा दलको भन्दो रहेछ म अर्को दलको हामी मिल्ने यतिखेर त भने चुनावमा हो नि लड्ने त अहिले त किन लड्ने र केको लागि लड्ने र सबैलाई दुःख परेको छ सबको घर ढल्याएको छ के लड्ने यहाँ केही पनि लड्ने होइन अब हामी के गरौँ भने हिजोको दिनमा भएको समस्या जे भयो समस्या समाधान गर्ने हाम्रै हातमा छ हामीले नै यस्तै बेलामा हामीले विवेकको प्रयोग गर्ने हो विपत्तिका बेलामा झैँ झगडा विवाद विपत्ति र विवाद त अप्ठ्यारो हुन्छ त्यस कारणले अब तपाईँहरूले मेरो सल्लाह तपाईँहरूलाई एउटा कुनै समूह या कमिटी केही बनेको होला पक्कै पनि त्यसमा सहभागी हुनु पऱ्यो अलिकति विश्वासिला मान्छेहरू सहभागी हुनु पऱ्यो त्यो हरेक राजनीतिक दलको पनि होला नागरिक समाजबाट स्वतन्त्र रूपमा रहेका नागरिकहरू हुनुहुन्छ उहाँहरू पनि सहभागी भइदिनु पऱ्यो त्यस पछाडि त्यो वितरणको प्रणालीमा सहज गर्नको लागि भूमिका निर्वाह गर्नु पऱ्यो अब व्यक्ति व्यक्तिलाई बाँड्न दिने भन्ने कुरालाई चाहिँ अलिकति आपत्तिजनकै हो के का लागि भने यदि व्यक्ति व्यक्तिलाई दिने भइदिएको भए यहाँसम्म यो तपाईँको ठाउँसम्म मान्छे आउँदैन थियो किनभने तल बाटैभरि देखिन्छ त्यहीँ बाँड जान्छ माथि उकालो को चढ्छ भन्ने हुन्छ त्यो चाहिँ राम्रो कुरा हो तर त्यसको दुरुपयोग हुनु भएन त्यसलाई सदुपयोग गर्नु पऱ्यो यहाँ त म पनि यो पनि सुगम हो माथि जान सकिँदैन हेर्नु 3 घन्टा माथि डाँडामा छ अर्को डाँडामा माथि मान्छेहरू चाहिँ मान्छे निकालियो त्यहाँ गाईबस्तुहरू पुरेर बसेको छ पुगेको कोही पनि छैन अन्नबाली छैन आकाशमा छत मानेर सुत्नु परेको छ त्यो हेरिकन यो सुगम हो त्यस कारणले एकद्वार प्रणाली राम्रो हो तर त्यसलाई व्यवस्थित भएको छ कि छैन सबैजनाले त्यो भाँजो हाल्ने हिसाबले होइन कि सघाउने हिसाबले जानु पऱ्यो सघाउने भए मिल्छ किन सामान टन्ने आएको छ पीडित यहाँ छन् यहाँ सामान छ यहाँ पीडित छन् कसरी मिल्दैन मिल्छ त्यसैले गर्दा हिजो बेलुका मैले रेडियोबाट तपाईँहरूलाई यही कुरा थाहा पाएँ म यहाँ आएको रेडियो कारणले हिजो रेडियोमा मैले कार्यक्रम गर्दा 8 बिस्कोटबाट 2-3 फोन कल आयो अरूको पनि आयो यहाँ त पुगेकै छैन राहतको सामग्री जान आँटेको थियो राजनीतिक दलहरूको बाटोमै झगडा पऱ्यो भन्ने थाहा पायो त्यो भएपछि मैले ल म आउँछु हिजो पनि भने म आउँछु के रहेछ बुझौँ नि त के चाहिँ झगडा रहेछ यहाँ मान्छे पीडित भएर ढलेको छन् घाइते घरमा छ शोकमा मान्छे छन् क्रिया बसिरहेका छन् मान्छेहरू यहाँ के को झगडा केही पनि झगडा गर्नुपर्ने कुरा छैन मेरो विचारमा सामग्रीहरू पठाइएको छ आएको छ त्यसको वितरणको अवस्थामा मैले अहिले सिधै साफ कुराकानी गर्छु उहाँले आज गर्छु भनेर भन्नुभएको छ जसरी पनि आज यहाँ त्रिपाल खाद्यान्न लत्ता कपडा जसरी पनि आज आउनु पऱ्यो उहाँलाई त्यसको लागि के आवश्यक पर्छ मैले हिजो पनि भनेको छु जाजरकोटमा त भनेको छु 50 युवा साथीहरू भोलिन्टियरका रूपमा तयार हुनुहुन्छ भनेर हिजो पनि भनेको छु यहाँ पनि यहाँ साथीहरू हाम्रा पनि शुभेच्छुक साथीहरू हुनुहुन्छ राजनीतिक हिसाबले होइन हेर्नुहोस् न कुनै रङ छ केही पनि होइन खालि शुभेच्छुकको हिसाबले कतिजना भोलिन्टियर जम्मा गर्न सकिन्छ अहिले यहाँबाट तपाईँहरूले भन्नु पऱ्यो प्रशासनलाई तपाईँहरूले यहाँ भएका साथीहरूमध्ये हामी कतिजना सक्छौँ 10, 20, 15 कतिजना सक्छौँ ती साथीहरू अरू बेलामा चुनावमा प्रचार गर्ने होइन यहाँ दुःख पर्दा पनि काम लाग्नु पऱ्यो त्यति साथीहरू कतिजना छन् त्यो प्रशासनलाई हामीले भनिदिनु पऱ्यो कि हामी तैनात छौँ 24 घन्टा खट्न तैनात छौँ त्यसरी गरेर सहज बनाऊ र यहाँ चाहिँ राहतको सामग्रीहरू आओस् आजै आउने कुराको चाहिँ म सुनिश्चित गर्नको लागि आएको छु सबै ठाउँमा पुग्न समस्या छ प्रतिनिधि एउटा रूपमा एउटा प्रतिनिधित्व गर्दै म यहाँ आएको हुँ अझै माथिल्ला गाउँहरूमा 2-3 घन्टा हिँडेर जाने गाउँहरूमा पुग्न म नसकौँला यी तल अर्को घर त्यहाँ ढलेको होला त्यहाँ पुग्न पनि नसकौँला आजको यहाँको तपाईँहरूको यो 8 बिस्कोटको उपस्थितिलाई मेरो प्रतिनिधि एउटा प्रतिनिधित्व गरेको उपस्थिति सम्झिदिनु होला र मेरो जिम्मेवारी भनेको अहिले तत्काललाई राहत वितरणको कार्यमा सरकारले एकरूपता कायम गरेर यो ठाउँलाई नछुटाओस् यहाँका मान्छेहरू खुल्ला आकाशमा मुनि सुत्न नपरोस् अहिलेलाई समन्वयकर्ताको रूपमा मेरो प्राथमिकता यो काम जिम्मा लिएर म जान्छु यहाँबाट जाँदाखेरि यसको समन्वय गर्ने काम जिम्मा लिएर जान्छु आज नै यहाँ आउने गरी समन्वय गर्ने जिम्मा लिएर जान्छु हामीले ल्याएका सामग्री जाजरकोटका लागि पनि छन् रुकुमका लागि पनि छन् तर मैले बाँड्दै हिँड्न मिल्दैन किनभने मेरो जहाँ आँखा पऱ्यो त्यहाँ बाँड्नु भनेको राम्रो कुरा होइन कसैको आँखा नपरेको ठाउँमा राज्यको आँखा पुग्नुपर्छ हामीले त्यसको लागि समन्वयकारी भूमिका निर्वाह गर्ने यो रेडियोमा कार्यक्रम गर्ने थाहा भएर त यहाँको यत्रो समस्या थाहा पाएँ हेर्नुहोस् त कसैलाई केही पनि पाएको छैन टाढा होइन नजिक हो योभन्दा टाढा ठाउँहरू अझै छन् त्यसले गर्दा अहिले म
यसको लागि समन्वय गर्छु एउटा तत्कालका लागि भयो अब दीर्घकालीन रूपमा आवास घर त बनाउनु पर्यो अहिले हामीले खुसेर सुख छैन समय लाग्छ त्यसको लागि सरकारले केही निर्णयहरू हिजो गरेको छ मैले सामाजिक सञ्जाल यो समाचारमा त्यति ध्यान दिन पाएको छैन त्यो निर्णयलाई खेलाउन पाएको छैन यो पुनर्स्थापनाका लागि र पुननिर्माणका लागि जे पनि पहल गर्नुपर्छ हामी त्यहाँ बसेर गर्नुपर्ने पहलको लागि छौँ अब गइसकेपछि गर्ने कामको लागि हामी छौँ तर अहिले तत्काल भनेको उद्धारको कार्य राम्रो भएको छ प्रशासनले सरकारले र यहाँका स्थानीयको राम्रो समन्वय भएको यतिसम्म कुरा नराम्रो भन्न हुँदैन उद्धारको कामलाई तर राहत वितरणमा समस्या देखिन थाल्यो त्यसलाई समाधान गर्नको लागि हामी पहल गर्छौँ आज नै यहाँको हकमा र विभिन्न ठाउँको हकमा पुर्याउनको लागि काम गर्छौँ र दीर्घकालीन रूपमा घरहरू जुन लडेको छन् तपाईँहरू चिन्ता नगर्नुहोला हामीले पनि हेऱ्यौँ देख्यौँ यहाँ आएँ मसँग सदनमा भोलि गएर यहाँ देखेको कुरालाई नजरअन्दाज गरेर आफ्नो घरमा आनन्दले निदाउने मान्छे पनि होइन तपाईँले मलाई पहिलादेखि देख्दै आउनुभएको हो त्यस कारणले यो घरहरू फेरि बनाउनुको निमित्त नीतिगत रूपमा निर्णयकर्ताको रूपमा एउटा जिम्मेवार राजनीतिक दलको रूपमा हामीले जहाँ जे भूमिका खेल्नुपर्छ त्यो भूमिकामा कहीँ चुक्दिनँ तपाईँले देख्नुहुन्छ तपाईँ निर्धक्क हुनुहोला अहिलेलाई आजको लागि के गर्नुपर्ने म सुरु साथमा कुराकानी गर्छु अहिले कहिले आउँछ कतिखेर आउँछ कसरी आउँछ सबै चिज बताउँछु गाडी भएन भने गाडीको व्यवस्था गर्नु पऱ्यो हामी गरिदिन्छौँ ठुलो गाडी आउँदैन टर्निङ पुग्दैन साना गाडीहरू आउँछन् म गाडीमै चढेर आएको अहिले अलिअलि हिँड्नुपर्छ अलिअलि दुःख हुन्छ दुःख गर्नु पर्यो दुःखै नगर्ने भन्ने पाइन्न र भएन भने पनि राज्यले दुर्गममा त हेलिकप्टरबाट ल्याउनु पर्यो नि त हेरी त जनताको राहतको लागि हो नि नेताको हुनु त होइन होला नि त त्यसको लागि आजको रात चाहिँ चिसोमा कसैले पनि बिताउन नपर्ने गरी अहिले भर्खरै म यहाँबाट निस्कनु अगाडि यो कुरा पहल गरेर तपाईँहरूसँगै अगाडि राखेर मात्र म यहाँ प्रधान ताली बजाउनु ताली शोकमा ताली बजाउने भन्ने हुँदैन शोकमा छ ताली बजाउने काम त गर्नुहोला है मैले ठुलो स्वरले बोलेको थिएँ सबैलाई सुनाउन लाग्यो उहाँ सुन्नु पऱ्यो नि त त्यसले गर्दा है फेरि भाषण जस्तो सुन्नु भयो होइन है तपाईँले भाषण गरे भने ल यहाँ लगाउँ त कुरा गरौँ म यहाँबाट निस्कनु अगाडि आउँछ कति आउँछ पर्याप्त आउँछ आउँदैन त्यो कुरा हेरेर विचार गरेर मात्र यहाँबाट निस्किन्छु त्योभन्दा अगाडि म निस्कन्छु है त्यो गर्नु पऱ्यो अनि यहाँ सङ्कलन यहाँ कुनै समिति बनेको छ हाम्रो साथीभाइहरूको कुरा बोलिरहनु पर्यो।